र भन्दै गर्दाखेरि मैले सोधेँ क्वेसन के सोधेँ भन्दा मेरो क्लास त यो थिएन होला पक्कै होइन कसको थियो द्याट्स इट त्यही हो क्वेसन कसको थियो योभन्दा अगाडि योभन्दा अगाडि पिके सरको थियो अब चाहिँ केजी केजी सरको थियो केजी सर त हुनुहुन्थ्यो बट लेट मी चेक यही क्लासै भन्नुभएको थियो जस्तो लाग्छ प्लाटिनियम भन्थ्यो ओहो सो प्लाटिनियमै हो सो आई थिङ्क आइएम स्योर यही नै क्लास हो ओके ओके होइन लेट मी चेक ए हो रहेछ ल ठिक छ अब रुटिनमा थिएन बट ओके ल अब ओ यो क्लासमा त मेरो पहिले पनि मैले क्लास लिइसकेँ होइन एउटा योभन्दा अगाडि यस हिजो लिएको थिएँ सो म क्वेसन सोध्दैछु अब लेट मी आक्स नाउ अब भाग्छ धेरै एकजना भागेको थियो नि हिजो को थियो एकजना भागेको थियो याद आयो क्वेसन सोध्ने हुँदा अब पनि धेरै भाग्ने चान्स छ ए द्याट इज नट द वे ओके त्यसरी त्यो भाग्ने इफ यु डोन्ट नो देन यु जस्ट मेसेज मी ओके जस्ट डोन्ट नो देन जस्ट राइट मेसेज सो आई डोन्ट नो डोन्ट स्किप द क्लास लाइक द्याट त्यसले त झन् ठुलो प्रब्लम थियो अलरेडी झन् ठुलो प्रब्लम गऱ्यौ नि तिमीहरूले त अझै सुन्नै छाड्यौ क्वेसनको डरले त्यस्तो हुन्छ सो लेट मी जस्ट आस्क वान स्टुडेन्ट शमशेर तामाङ जस्ट एक्सप्लेन अहिलेसम्म हामीले के पढ्यौँ मैले हिजो क्लास थिइनँ यो थियो हिजो मलाई याद छ कसरी त्यस्तो भयो त मलाई कसरी त्यो याद आयो त हिजो त चिज जस्तो लाग्छ मलाई एनिवे सो नेक्स्ट कसले भन्छ होला जस्ट एउटा हामीलाई रिक्याप गरिदिने चाहिएको हो क्या एकजना स्टुडेन्ट ताकि हामी फ्लो कन्टिन्यू होस् कसले भन्छ आई थिङ्क जेनिसा सी विल एक्सप्लेन दिस ओके एक्सप्लेन वाट वी जस्ट रिड टिल नाउ using with theory, Planck's theory, ओके ल म अब एक्सप्लेन गर्छु कि एनिवे तिमीहरूले अलिक प्रोपरली तिमीहरूले अन्डरस्ट्यान्डिङ नभएको हो या भन्न नजानेको आई डोन्ट नो अलिक फ्लोमा अलिक भन्नु पर्यो मिलाएर मैले कसरी भन्दैछु मैले भने के भन्दाखेरि अप्टिक्स हामीले 11मा वी स्टडी द न्युटोनियन अप्टिक्स त्यसलाई हामीले क्लासिकल अप्टिक्स भन्छ जसमा लाइट एउटा पार्टिकलले बनेको स्मल न्यारो पाथमा मुभ गर्ने एउटा एनर्जी हो भनेर पढ्यौँ के पढ्यौँ अरे एउटा एनर्जी जुन चाहिँ न्यारो पाथ जसलाई रे भन्छ मुभ गर्छ जुन त्यसलाई के भन्छ लाइट भनेर न्युटनको कन्सेप्टले हामीले पढ्यौँ 11मा सो न्युटनकै आइडिया युज गरेर हामीले रिफ्लेक्सन रिफ्र्याक्सन एन्ड सो अन हामीले त्यो कुरा स्टडी गऱ्यौँ यति याद छ है याद भयो यति देन त्यो पार्ट 1 थियो तर पार्ट 2 मा चाहिँ हामी के पढ्छौँ अब यो जुन 12 क्लास पार्ट 2 भनेको के पढ्छौँ भन्दाखेरि लाइट इज नट अ रे लाइट इज नट मेड अफ रे इट इज अ वेभ एउटा वेभ हो भन्ने पढ्छौँ हामी एन्ड मैले भनिसकेको छु सो क्लास 11मा पढेको सबै रङ हो हाम्रो भन्ने डोन्ट थिङ्क लाइक द्याट इज नट रङ द्याट इज अ वान वे अफ अन्डरस्ट्यान्डिङ लाइट बुझ्ने एउटा तरिका हो एउटा एङ्गलले त्यस्तो देख्न सकिन्छ क्या सो अब हामी लाइट वेभ हो भनेर पढ्छौँ अनि वेभ भएको कारणले यसको अमेजिङ फेनोमेनाहरू हामी पढ्छौँ होइन सो यी कुराहरू हामी डिटेलमै हेर्छौँ बहुत डिटेलमा हेर्छौँ सो जस्ट अ मोमेन्ट
share the screen है त ल हेर सबैले थोरै एकचोटि मैले फेरि रिकल गराएँ जस्ट अ भेरी क्विक रिकल द हिस्ट्री अफ लाइट फेरि एकचोटि मैले थोरै भने तिमीहरूलाई राम्रोसँग हेर ताकि अब क्लियर अन्डरस्ट्यान्डिङ होस् सो इफ यु टक अबाउट हिस्ट्री अफ लाइट देन अभियसली धेरै अगाडिदेखिको कुराहरू सुरु हुन्छ धेरै साइन्टिस्टहरू छन् विच आर नोन अननोन है तर त्यो मध्ये सबभन्दा एकदमै एक्युरेटली म्याथमेटिक वेले लाइटलाई डिस्क्राइब गर्ने वान अफ द ग्रेटेस्ट साइन्टिस्ट थिए सर आइजक न्युटन सर आइजक न्युटनले लाइटलाई चाहिँ स्मल रेको रूपमा चाहिँ डिस्क्राइब गरे त्यसपछि मिनवाइल त्यही टाइममा क्रिस्चियन हाइजिन भन्छ यसलाई क्रिस्चियन हाइजिनले पनि ह्युजिन पनि भन्छ सो क्रिस्चियन हाइजिनले लाइट चाहिँ वेभ हो भनेर क्लेम गरे लाइट वेभ भनेर उनले वेभ भने सो न्युटनले चाहिँ के भने रे भने है त सो देन देयर इज सर्टेन कन्ट्र्याक्सन त्यो कुराहरू आज हामीले अब अहिले नेक्स्ट क्लासमा हामी पढ्छौँ देन अभियसली देयर आर मोर अदर साइन्टिस्ट हु डिस्कस मोर देन द्याट फर एक्जाम्पल द फोकल्ट फेजो एन्ड मोर धेरै छ यहाँ म्याक्सवेल देन सबभन्दा इम्पोर्टेन्ट सबभन्दा ग्रेट डिस्कभरी इज म्याक्सवेल डिस्कभरी जसले के भनेको छ हामीले हिजो पढेको छ है यो तिमीलाई के याद छैन बट लेट मी टेल यु लाइट चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो हेर त यहाँ कसरी प्रोपागेट हुन्छ अरे भन्दा यसरी एउटातिर इलेक्ट्रिसिटी अनि ठ्याक्कै त्यसको पर्पेन्डिकुलरमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्दै पास हुन्छ अरे ल हेर सो सपोज यहाँ लाइटको सोर्स यहाँ छ यो लाइट यहाँबाट यता जाँदैछ भने कसरी जान्छ अरे भने वेभै भएर जान्छ अरे हेर यसरी यो माथिल्लो साइकल यसरी यो इलेक्ट्रिसिटी हुन्छ अरे है यति इलेक्ट्रिसिटी हुँदाखेरि तलपट्टि यतिले म्याग्नेटिजम क्रिएट गरिसकेको हुन्छ अरे अब हेर यहाँ पुग्यो अब फेरि यो डाउन साइकलमा इलेक्ट्रिसिटी जाँदाखेरि जति गयो ठ्याक्कै फेरि म्याग्नेटिक फिल्ड पनि यहाँ माथि त्यसले प्रड्युस गरिहाल्छ अरे सो इलेक्ट्रिसिटी म्याग्नेटिजम यसरी कम्पाइल भएर दुइटैमा फ्युज भएर चाहिँ लाइट कुद्छ अरे भनेर पत्ता लगाउने महान साइन्टिस्ट भनेकै म्याक्सवेल थियो है त यो कुराहरू थियो त्यहाँ अरू पनि साइन्टिस्टहरू आयो हर्जहरू आयो जुन चाहिँ तिमीहरू फ्रिक्वेन्सीको युनिट हर्ज प्ल्याङ्कको कन्सेप्ट पनि तिमीहरूले जुन अलरेडी बुझिसक्यौ देन अभियसली आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट पनि सजिलै डिस्क्राइब गरेको छ सो मेनी थिङ विल टोटली डिस्कभर्ड आफ्टर दिस एन्ड देन अभियसली द ग्रेटेस्ट वान अफ द ग्रेटेस्ट साइन्टिस्ट एन्ड वान अफ द फाउन्डर अफ क्वान्टम मेकानिक्सको फाउन्डर हो यो मध्ये एउटा हो डी ब्रोगलीले के भने त भन्दाखेरि लाइट एउटा पार्टिकल पनि हो यस्तो थुप्रो पनि हो लाइट वेभ पनि हो न्युटन वाज अल्सो राइट हाइजिन अल्सो वाज राइट भनेर एकदमै क्लिन अन्डरस्ट्यान्डिङवाला कन्सेप्ट दिएको छ जुन चाहिँ स्टिल भेरी युजफुल एन्ड स्टिल वी युज द्याट इन डिजाइनिङ अप्टिकल डिभाइसेस ल अब म यहाँभन्दा धेरै हिस्ट्री भन्दिनँ अब डाइरेक्ट सुरु गर्छु कोर्स So just a moment. I think I'm 150 ma chain optics. ओके फाइन अब लेख्ने कुराहरू आयो है अब योभन्दा अगाडि त हिस्ट्री दियो सर्टेन मार्क्सको क्वेसनहरू आउँछ त्यहाँ 1 मार्क्स 2 मार्क्स अब यो चाहिँ लङ क्वेसन पनि आउन सक्छ हिजो हामीले न्युटन्स कर्पस्कुलर थ्योरी लेख्यौँ डिस्कस गऱ्यौँ कि गरेनौँ कसले भन्छ मलाई लु भन छिटो यो डिस्कस भएको छ कि छैन भनिसकेको थियो ल प्लाङ्क थ्योरीसँग भने त्यसो म अब यो पछि आइहाल्छ होइन तिमीहरूले अरू च्याप्टरमा छ कि अरू च्याप्टरको कुराहरू यहाँ आयो मेन चाहिँ अब यहाँबाट सुरु गर्छु है त म इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम पनि मैले भनिसकेँ होला आई होप सो मैले 11 मा पनि भनेको छु
यहाँबाट सुरु गर्छु जुन हाइजिनको प्रिन्सिपल थियो हाइजिनको भनाइ थियो हाइजिनको प्रिन्सिपल के थियो भनेर लेखौँ त hygiene concept of wave theory of light hygiene concept of wave theory of light लेखे सबले लेखा हो लेखा according to hygiene HYGN according to hygiene light is a mechanical wave light is a mechanical wave it is spelling on here mechanical and wave mechanical भनेको के हो medium छैन लेख which need medium ether ether which need medium ether to propagate so hygiene ले के भनेछ hygiene ले भन्दाखेरि लाइट एउटा मेकानिकल वेभ हो जसलाई प्रोपागेट हुनलाई प्रोपागेट भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्नलाई एउटा मिडियम चाहिन्छ मिडियम भनेको चीज जस्तै फर एक्जाम्पल हामीलाई पौडी खेल्न कुन मिडियम चाहिन्छ पानी चाहियो वाटर चाहियो त्यो मिडियम भयो क्या पौडी खेल्ने मिडियम त्यस्तै यो वेभ्स जानलाई चाहिँ के मिडियम चाहिन्छ अरे कुन मिडियममा चाहिन्छ अरे सोलिड लिक्विड ग्यास कुन मिडियम चाहिन्छ ए बोलिहाले कोही त्यहाँ यिनीहरूले साह्रै ढिलो गरेको म्युट अनम्युट गर्नलाई चाहिँ यिनीहरूले साह्रै टाइम लिने भयो कि यसरी एक्टिभ हुँदैन नि त क्लास धेरै त निदाउँछन् नि फेरि यस्तो क्लास जस्ट अ मोमेन्ट विद्यार्थीहरू कतिको जानिरहेको छ द्याट इज इम्पोर्टेन्ट क्या जति पढाए पनि if you are not getting that then that is pointless so म अहिले सोच्छु नि त लास्टमा ओके म अहिले लास्टमा सोच्छु अहिले त अन्त के भन्दिनँ म कन्टिन्यू गरिराखेँ बट साउन्ड सुनिएन या के भएन भने चाहिँ मलाई जानकारी गर है त लेख माइकलसन एन्ड मोरले म अहिले देखाउँछु है यिनीहरूको एक्सपेरिमेन्ट गरेँ माइकलसन एन्ड मोरले did a very famous experiment एकदम खतरा एक्सपेरिमेन्ट छ यो म बताउँछु तिमीहरूलाई to detect did a very famous experiment to detect ether भनेको त्यो मिडियम detect ether that's it so हाइजिनको वेभ थ्योरीको कन्सेप्ट हामीले बुझ्यौँ बट हाइजिन प्रिन्सिपल त्यो होइन है वाट इज हाइजिन प्रिन्सिपल भनेर सोध्यो भने यो लेख्न पाइँदैन यो चाहिँ बुझ्नेको लागि अब लेख अब के लेख भने हाइजिन प्रिन्सिपल भन्दा नि अगाडि दुई तीनवटा लेख त some terms in wave theory some terms in wave theory of light लेख के लेख भने पकाइदा यतैबाट लेखौँ न ल दिएको रहेछ ल ठिकै छ पहिले लेख वेभ फ्रन्ट भनेर लेख त WAVFRONT वेभ फ्रन्ट ए पहिले वेभ भनेको त बुझेको छ नि
What is wave? Transfer of disturbance is the wave. Oh, transfer of disturbance. धेरै राम्रो लेखा त पहिले वेभ भनेर लेख वेभ फ्रन्ट भन्दा नि पहिले वेभ लेख द ट्रान्सफर अफ एनर्जी disturbance is called wave. म देखाउँछु अहिले वेभहरु सबै देखाउँछु कम्प्युटरबाट called wave. अब लेख दोस्रो नम्बरमा वेभ फ्रन्ट चाहिँ के हो त लेख वेभ फ्रन्ट इज continuous locus of wave. Continuous locus of wave which are oscillating in the same phase at a particular time. Same phase at a particular time मा अब म बताउँछु अहिले पहिले लेखिसक्यो त particular time भयो सुन ध्यान दिएर अब भन्छु तिमीलाई म के हो वेभ फ्रन्ट भनेर वेभ भनेर के हो त्यो पहिले बुझाउँदा हैन पहिले लेखौँ न त म भिडियो देखाउँदैछु नि आफ्टर दिस हैन भिडियो हैन सिमुलेसन देखाउँछु कि वेभ फ्रन्ट लेखे नि अब वेभ लेट लेखे त WV छैन कि यसमा वेभ लेट छ यतापट्टि छ WVLETS लेखा त WVLETS के हो वेभ लेट भनेको चाहिँ लेख अब के लेख भने वेभ लेट राम्रो दिएको छैन यहाँनेरि जस्ट अ मोमेन्ट है जस्ट सर्टेन मिनट राख्छु म just a very few minutes किन ब्ल्याङ्क आइरहेछ अब यहाँ छैन लेख त्यसो भने द सेकेन्डरी wave front यहाँ रहेछ ठिक छ खै एक मिनट सेकेन्डरी वेभै भनेर चाहिँ ल ठिक छ सेकेन्डरी वेभ फ्रन्ट नलेख अलि डिटेलमा लेख द सेकेन्डरी वेव्स प्रोड्युस फ्रम द point of wave front is called wavelet. So wavelet भयो नि भयो भन्दा हात उठाउँछ सबैले त्यहाँ उ छ आइकन छ भयो व्हाट इज वेभलेट सम्म हात उठाउँछ हो यति भए पनि कम्युनिकेसन हुँदैछ भन्ने भयो नि त नत्र त यहाँ त एलियनलाई सिग्नल पठाए जस्तै भयो मलाई बुझ्दैछ कि सुन्दैछ कि छैन कि ल अब हामी हेर्दैछौँ कम्प्युटर सिमुलेसन आई थिङ्क स्टुडेन्ट्सहरू धेरै एक्साइटेड छ लेट मी चेक कोलोराडो युनिभर्सिटी ओके I have been showing you so many simulation and I am recommending you to use other topic also मेरो टपिक मात्रै हैन सिमुलेसन गर्ने अरु टपिक पनि जुन अब मैले त पढाउँदिन यहाँ तिमीहरूले चाहिँ ट्राई गर्ने है त सरलाई पनि भन्ने या आफै गरे हुन्छ सरलाई के एनीवे जस्ट अ मोमेन्ट लेट मी शेयर द स्क्रिन just a moment yes so मलाई अहिले चाहिएको छैन इलेक्ट्रिसिटी लाइट चाहिएको छ साउन्ड वेभ पनि चाहिएको छ यति भित्रमा आई थिंक आई विल गेट दिस लेट मी चेक वेभ थ्योरी चाहियो मलाई छैन त यहाँ त ल आइसक्यो ल वेभ इन्ट्रोडक्सन ल धेरै राम्रो अब वेभ के हो यति क्लियर हुन्छ यो हेरिसकेपछि तिमीहरूले
वेभहरू राम्रोसँग डिटेक्ट गर्न सक्छ जस्तो सुकै वेभ भयो भने। जस्ट अ मोमेन्ट। ल सुरुमा वाटर वेभबाटै सुरु गरौँ है त। यो वेभहरू सबै कनेक्टेड छ है। मैले भने यसपालि जति 12 मा जति साइन्स जति फिजिक्समा पढ्छ त्यो सब लाइटसँग कनेक्टेड छ। यो कुरो बुझ है, सबै लाइटसँग कनेक्टेड छ। अब एकचोटि यहाँ वेभ हेरौँ है त। सुरुमा यो वेभ वाटर वेभ हो। यो वाटर वेभ चाहिँ मेकानिकल वेभ हो। सुन, मेकानिकल वेभ पनि दुई खालको हुन्छ, ट्रान्सभर्स लङ्गिट्युडनल। अब यहाँ ट्रान्सभर्स वेभको बारे हामी हेर्दैछौँ। वेभ कसरी प्रोड्युस हुन्छ, वेभ के हो, राम्रोसँग तल माथि सबैबाट हेरौँ है हामी। सो पहिले यो धाराको पानी छ होइन, यसलाई अन गरेर यसको वेभ हेरौँ। लगाएर त एकैछिन धेरै फास्ट भयो। साउन्ड पनि ठुलो आयो भयो, साउन्ड सानो भएर सुन ध्यान दिएर। फेरि एकचोटि स्टार्ट गरौँ। कताबाट छ? यहाँबाट छ। ल सुन राम्रोसँग। अब यहाँ पहिले हामी मेकानिकल वेभ हेर्छौँ, त्यसपछि म ऊ देखाउँछु है त, हाम्रो लाइट वेभ देखाउँछु। सो लेट मी जस्ट स्लो मोसनमा हेरौँ किनभने हामीलाई धेरै हतार छैन। सो म यहाँ वेभ देखाउँदैछु। सो यो सबै वाटर हो है। यो निलो जति सबै वाटर हो फर अन्डरस्ट्यान्डिङ। साइड भ्यू पनि देखाउँछु म। अहिले टप भ्यू देखाउँदैछु, ड्रोन भ्यू है। ड्रोनबाट हेर्दाखेरि कस्तो देखिन्छ वेभ हेर्नु है त। ड्रोनबाट हेर्दा कस्तो देखिन्छ ल हेर है राम्रोसँग। स्लो मोसनमा हेरेर ल हेर वेभ यहाँबाट प्रोड्युस भयो एनर्जी। यो भयो ड्रोन भ्यू। अझै यसले राम्रोसँग देखाएन है। अब साइड भ्यू हेरौँ है कस्तो देखिन्छ। यस्तो हुन्छ साइडबाट हेर्दा चाहिँ वेभ। तिमीहरूले फिगरमा ड्र गर्ने चाहिँ साइडको वेभ हो। साइडबाट बनाउँछौ नि यस्तो यस्तो। तिमीहरू कन्फ्युज भएको हुनुपर्ने हो कहिले वेभ बनाउँदा। यस्तो बनाइरहेको छ तर हामीले त वेभ यस्तो कहिले देखाएको छ लाइफमा? कहिले स्विमिङ पुल पौडी खेल्दाखेरि कहिले यस्तो वेभ आउँछ? आउँदैन। हामीले देख्ने वेभ त यस्तो हो नि त, यस्तो हो नि त, हो कि होइन? माथिबाट हेर्दा यो यहाँ अलिक कालो कालो भयो यसले अहिले। यो कसरी कलर पखाइ त यहाँ म कलर चेन्ज गर्छु। यो अलिक कलर राम्रो आएन। ल ठिक छ। एनिवे ल कलर यस्तै हो। ल यसले राम्रो ग्राफबाट हेर्न मजा भयो यहाँ। ल हेर अब एक्चुअली म के भन्न चाहन्छु भने के हो वेभ भनेको म बताउँछु। फेरि एकचोटि बताउँछु। सुन ध्यान दिएर। यो निलो के हो अरे? यो वाटर हो। यो वाटर हो। अब यहाँ माथिबाट म के खसाउँदैछु? वाटरको ड्रप। वाटरको ड्रपमा के छ? वेभ छ हो होइन? वाटरको ड्रपमा सर्टेन मास छ। त्यो मासले गर्दा यसले काइनेटिक एनर्जी गेन गराएको छ। माथिबाट झर्दा पोटेन्सियल पनि छ अभियसली। त्यो एनर्जी चाहिँ यहाँबाट यहाँ झरिसकेको ठाउँबाट प्रोपागेट भएर उतातिर गएको हो क्या वेभ भनेपछि। पानी सरेको होइन, पानी सरेको हुँदैन। यो लाइभ गर है तिमीहरू एकचोटि स्विमिङ पुलमा ट्राई गर। म अहिले देखाउँछु भिडियो पनि हो कि। एनिवे आई विल ट्राई टु कन्भिन्स यु। म के भन्दैछु भने यो वाटर हो। यो वाटरमा हामी वाटर वेभ हेर्न खोज्दैछौँ। सो के हुँदैछ हेरौँ है राम्रोसँग। यहाँ हेर के भयो म भन्छु। अब के भयो सबैमा फेरि बताएँ। के भयो त भन्दाखेरि यहाँबाट जुन वाटरको ड्रप झऱ्यो नि यसमा एनर्जी थियो। त्यो एनर्जी यहाँ पुग्यो अनि यो एनर्जी त ट्रान्सफर हुने भयो नि त किनभने यसले मिडियम पायो। सो यो मिडियममा एनर्जी ट्रान्सफर भयो। कसरी ट्रान्सफर भयो भन्दाखेरि डिस्टर्बेन्स क्रिएट गरेर। सुन ध्यान दिएर। सो डिस्टर्बेन्स क्रिएट गरेर यो एनर्जी यसरी ट्रान्सफर हुँदैछ। एनर्जीको चाहिँ ट्रान्सफर हो। यो वेभ भनेको वाटर यसरी सरेको होइन, यो एनर्जी चाहिँ सरेको। वाटर सर्नु भनेको त बग्नु भइगयो नि खोला। सो यो एनर्जी चाहिँ ट्रान्सफर भएको। एनर्जी ट्रान्सफर यसरी हुन्छ र यसलाई साइडबाट हेर्ने हो भने तिमीहरूले अझ क्लियरली देख्छौ। र यसरी वेभ एक ठाउँबाट अर्को ठाउँमा जान्छ। यो वेभ त तिमीहरूले बुझेकै हो। अब आयो वेभ फ्रन्ट भनेको चाहिँ के हो? वेभ फ्रन्ट भनेको के हो भने राम्रोसँग हेर। यो 1 सेन्टिमिटर को डिस्टेन्समा राम्रोसँग हेर्ने हो भने यहाँ हेर यो सेन्टर हो भने यहाँ जति यो वेभको पहिलो डाँडो है यो सबै वरिपरि एउटा पर्फेक्ट सर्कल जस्तो छ किन हेर त। यो सर्कल एउटा लोकस हो किन? सर्कललाई हामी लोकस भनेर पनि पढेको थियो किन? कोलाई याद छ अप्सनल म्याथमा लोकस भन्ने च्याप्टर। पर्फेक्ट एउटा सर्कल थियो
सो यो सर्कल जुन छ यो सर्कलमा के हुन्छ भने यहाँ भएका पार्टिकलहरू छन् नि यहाँ वाटरको मलिक्युलहरू यी मलिक्युलहरू सेम तरिकाले भाइब्रेट गरिरहेका हुन्छन् अप डाउन भएर लिइरहेका हुन्छन् सेम तरिकाले हल्लिएका हुन्छन् सो यो एउटा पोइन्ट एउटा लोकस जहाँ चाहिँ एउटा टाइममा हाम्रो डेफिनेसन के लेखेको छ लोकस अफ द पार्टिकल्स अफ मिडियम भाइब्रेटिङ एट सेम रेट एट अ पार्टिकुलर टाइम सो यहाँ मिडियममा भएको वाटरहरू जुन चाहिँ यो पार्टिकुलर टाइममा टाइम 1 सेमी जाँदाखेरिको टाइममा सेम उसले एम्प्लिट्युडले भाइब्रेट भइरहेका हुन्छन् सो यसैलाई के भन्छ वेभ फ्रन्ट भन्छ सो यहाँ कतिवटा वेभ फ्रन्ट देखिरहेको छ अहिलेसम्म एउटा देखिरहेको छ है त यसलाई पनि हेऱ्यो नि दुईवटा क्लियर भयो कि भएन म त्यो सोध्दैछु आई थिङ्क क्लियर भयो सो अब म अर्को एक्जाम्पलमा जान्छु यो बहुत सिम्पल थियो योभन्दा बेटर अन्डरस्ट्यान्डिङ अब साउन्डबाट पनि आउँछ सो साउन्ड पनि वेभ नै हो साउन्ड पनि वाटरमा जाने जस्तै वेभ हो हेरौँ है त अब साउन्डमा म जो यसलाई चलाइरहन चाहन्छु ल सुन यहाँ साउन्ड हेरे सुन ध्यान दिएर म तिमीलाई के भन्दैछु राम्रोसँग हेर त्यहाँ के हेर भने राम्रोसँग हेर के हेर भने यो साउन्ड एउटा एनर्जी हो यो एनर्जी भएको कारणले यो प्रोपागेट हुँदाखेरि डिस्टर्बेन्स क्रिएट गर्छ डिस्टर्बेन्स भनेको पार्टिकलहरू अप डाउन हुन्छ तर पार्टिकल सर्दैन पार्टिकलले कुदेर जाने होइन पार्टिकल डिस्टर्ब हुन्छ अप डाउन हुन्छ भाइब्रेट हुन्छ पार्टिकल मिडियम र एक ठाउँबाट अर्को ठाउँमा पुग्छ सो यो पुग्ने क्रममा पहिलोचोटि जुन लोकस निक्लियो यो पहिलो रिङ यसलाई वेभमा प्रोड्युस भएको एउटा सर्कल लोकस के भन्छ त्यसलाई वेभ फ्रन्ट एउटा वेभ फ्रन्ट भयो दुईवटा वेभ फ्रन्ट भयो तीनवटा वेभ फ्रन्ट भयो चारवटा वेभ फ्रन्ट भयो सो यसरी वेभ फ्रन्टहरू प्रोड्युस हुन्छ लेट मी सो यु अगेन ग्राफ पनि हेरौँ होला ग्राफमा राम्रो आउँछ हेर्नु त्यहाँ ग्राफ यहाँ हेर एनर्जी कहाँदेखि कहाँ पुग्यो फेरि हेरे सुरुदेखि ल यहाँ एनर्जी जहाँ जहाँ ग्राफ जान्छ नि त्यो एनर्जी हो सो अहिले एनर्जी कहाँ छ साइडमा छ अब हेरौँ राम्रोसँग एनर्जी कुदेको हेरे जहिले एनर्जी हेर अब सर ल हेर गयो यहाँ पुग्यो अझै एनर्जी कन्टिन्यू आइरहेको छ नि त सो गइराख्ने भयो अब मैले अफ गर्दा एनर्जी हेरेँ कसरी सकिन्छ हेरे सक्यो एनर्जी अब आएकै छैन अनि यति नै हो जाने सक्यो द्याट्स इट फेरि प्रोड्युस गरेँ यसरी वेभ प्रोड्युस भयो ल राम्रोसँग हेर्नु साउन्ड आउँदैछ कि छैन यो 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 साउन्ड यो भित्र कम्प्युटरको मेरो होइन कम्प्युटर आएको छैन होला लेट मी सी बहुत इन्ट्रेस्टिङ छ बहुत स्टुडेन्टहरूले बुझ्नुपर्ने हो बट आई डोन्ट थिङ्क ध्यान दिएर सुनेको चाहिँ छैन द्याट इज द इम्पोर्टेन्ट क्वेसन अब साउन्ड पनि आउँछ हेरे त यु विल इन्जोय इट मोर इको साउन्ड पनि आउन सक्छ इफ आई विल स्पिक यो पोइन्टमा जाँदैछ एनर्जी सो यहाँ हेर यो तलबाट हेर्दा यस्तो देखिन्छ पानीभित्रबाट साइडबाट टपबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यहाँ जुन जुन सेतो सेतो पार्ट छ नि यो डाँडो भयो यो माथि पिक भयो जहाँ जहाँ खाडो कालो छ नि यो म नाप्न पनि सक्छु यहाँनिर म नाप्न पनि सक्छु यसको अब तिमीलाई थाहा छ वाट इज फ्रिक्वेन्सी वाट इज वेभलेन्थ त्यो बारे बताउँ होला जस्तो मोमेन्ट फ्रिक्वेन्सी भनेको के हो यो एउटा प्लेसबाट अर्को प्लेससम्मको डिस्टेन्स फ्रिक्वेन्सी हो सो म फ्रिक्वेन्सी नाप्छु है त कसरी फ्रिक्वेन्सी नाप्ने होला फ्रिक्वेन्सी नाप्दैछु म सो फ्रिक्वेन्सी कति होला यो वेभको भनेर कसरी सोध्यो भने लेट मी चेक वेभलेन्थ नाप्नु न सुरुमा फ्रिक्वेन्सी निक्लिहाल्छ यो वेभलेन्थ भनेको के हो एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको डिस्टेन्स हो नि त
और एउटा ट्रदेखि अर्को ट्रसम्म ल वेभलेन्थ कति रहेछ यसको लेट मी चेक नाप्दैछु मसँग छ फिता ओके यो भयो फिता सो लेट मी चेक कति छ यसको लेन्थ मलाई गर्छु यहाँनिर फिक्स अब यसलाई जस्ट अ मोमेन्ट यहाँसम्म ठिक छ ल भन कति रहेछ वेभलेन्थ यसको कसले भन्छ 107.7 centimeters. हो 107.7 cm सो यो हो वेभ लेन्थ सरी वेभ पछि लेन्थ पनि भन्नुपर्छ यो चाहिँ अहिले कुन वेभ हामीले गर्यौँ साउन्ड वेभको गर्यौँ भने त हामी त लाइट पढ्ने मान्छेहरू हो नि यो के भइरहेछ जे भइरहेछ त्यो एउटा वेभको बारे कुरो भइरहेछ त्यो लाइट होइन त्यो साउन्डमा पनि काम दिन्छ नट ओन्ली साउन्ड यसले चाहिँ मेकानिकल वेभ वाटर वेभहरू जुन वाटरमा ढुङ्गा हान्दा वेभ छलाङहरू निस्किन्छ नि सेम अब एउटा एक्सपेरिमेन्ट घरमा के गर भने घरमा भने अब स्विमिङ पुलमै अब गर्मीमा गयो भने एउटा के गर भने एउटा ड्रप ढुङ्गा यसरी खसाउ बिचमा होइन अब ढुङ्गा खसाउनु दिन्छ दिँदैन स्विमिङ पुल यदि त्यस्तो भयो भने एउटा बाल्टीमा पानी हाल्दा गऱ्यो नि हुन्छ एउटा ढुङ्गा खसाउ एउटा यहाँनिर एउटा सानो कागजको टुक्रा राखिदियो बिचमा है त ढुङ्गै खसाउने ठाउँमा होइन यहाँ ढुङ्गा खसायो अब ढुङ्गा खसायो यसमा त्यो ढुङ्गा खसायो भने के हुन्छ भने यो वेभ सुई आउँछ यसरी आएर यो कागजको टुक्रालाई यसरी लिएर यहाँ पुर्याउँदैन आई ग्यारेन्टी हो यसलाई यहाँसम्म पुर्याउँदैन सानो छ अलिकति वेभै प्रोभाइड फेरि रिफ्लेक्ट भएर आउँछ भने चाहिँ अब सर्देला होइन यहाँ छ भने यो माथि जान्छ अनि फेरि तल डाउन भइहाल्छ कि चेक गर्दा एकचोटि अनि त्यसले हामीलाई के प्रमाणित गर्छ भन्दाखेरि यो मिडियमको पार्टिकलहरू चाहिँ सर्दैन सर्ने भनेको वेभ चाहिँ सर्छ के सर्छ अरे वेभ चाहिँ सर्छ वेभ भनेको के हो एनर्जी सर्छ है त सो द्याट इज द एभिडेन्स सो यो एक्सपेरिमेन्ट पनि हामीले चेक गऱ्यौँ सो आई थिङ्क यु हेभ अ भेरी क्लिन आइडिया अफ द्याट सो लाइटको पनि अब डिफ्रेन्ट कलरको हेरेर हामी इन्जोय गर्न सक्छौँ सो एउटा ल हेर यो झन् राम्रो भयो यो त बहुत गजब भयो ल हेर त लाइट वेभ कति राम्रो छ ओहो साइड भ्यू हेरौँ त अझै राम्रो हुन्छ साइड भ्यू ल हेर के हो टपै देखायो त्यसले ल ग्राफबाट देखिन्छ नि त ल हेर ल राम्रोसँग हेर यो माथि भयो माथि ड्रोन भ्यू भयो यो माथिको यो तल ग्राफमा भएको चाहिँ साइड भ्यू हो सो यसरी लाइट प्रोभाइडेड हुन्छ यो पत्ता लगाउने महान साइन्टिस्ट को थिए कसले भन्छ को थिए ल कसैले जान्नुहुन्छ सर आइज्याक न्युटन कहाँ उनले वेभ भन्यो यसरी वेभ उनले वेभको बारे त मलाई के थाहै थिएन कसले भन्छ हो हाइजिन कसले भनेको नि जे होस् हाइजिनले हो सो सच अ जिनियस अब यो हाइजिनले गर्दा सब थाहा हुन्छ जस्तै तिमीहरूलाई थाहा छ नि घाम लागेको दिन छैन घाम लागेको छैन होइन सब देखिया छैन तर पृथ्वी उज्यालो त उज्यालो हुन्छ नि यदि लाइट सिधा जान्थ्यो यसरी रेमा भने सब कुना कुना उज्यालो हुने थिएन रुममा लाइट वेभको फर्ममा जान्छ क्या वेभ त जहाँ पनि छिर्न सक्छ नि त हेर्दै यसरी अनि यसरी गएपछि त जहाँ पनि छिर्न सक्छ नि कोठा कोठा कुना कुना सबतिर त्यही भएर लाइट एक ठाउँमा बाल्यो भने नि उज्यालो हुन्छ सबैतिर मोबाइल उता फर्काइदियो लाइट राति भने पनि उज्यालो हुनु कारण भनेको वेभ यसरी चारैतिर फैलिन्छ यसरी भटाभट सबतिर फैलिन्छ द्याट्स वाइ ल अब बुझौँ के बुझौँ भने मैले यसलाई पज गरेँ यो जुन छ यो यस्तो रिङहरू यो लोकस हो यो लोकसलाई के भन्छ अरे वेभ फ्रन्ट भन्छ के भन्छ अरे वेभ फ्रन्ट कतिवटा वेभ फ्रन्ट छ अर्को पनि छ सो सुरुमा पहिलो निक्लेको वेभ फ्रन्ट अलिक स्ट्रङ हुन्छ यो वेभ फ्रन्ट फर्स्ट वेभ फ्रन्ट हो के अरे फर्स्ट वेभ फ्रन्ट देन यो सेकेन्डरी हो देन सो अन अब सुन ध्यान दिएर म राम्रोसँग बताउँदैछु यो के हो हाइजिनको भनाइ अनुसार सुन हाइजिन वाज सच अ जिनियस पर्सन अब अहिले फिल गर्यो होला तिमीहरूले
तिमीहरूले फिल गरे होला अहिले यो कसरी सोच्यो होला उसले आई डोन्ट नो म त अहिले पनि म यो कसरी सोच्छु भन्नेमै सोचिरहेको छु कसरी सोच्यो होला र यहाँ उसले के गरेछ भने उसले गरेको सुरुमा अभियसली उसले कन्सिडर उसको थ्योरीको अनुसार हेरे उसले कस्तो राम्रो कुरो गरेछ हेरे उसले थ्योरी अहिलेसम्म थ्योरीको बारे भनेको छुइनँ मैले त्यस हाइजिनको कन्सेप्ट चाहिँ के थियो भने एउटा मेकानिकल वेभ हो यसलाई मिडियम चाहिन्छ जस्तो मिडियम यहाँ के हो कसले भन्छ यहाँ मिडियम के हो ल के हो यहाँ मिडियम एयर यहाँ चाहिँ एयर नै हो ल ठिकै भन उसले जस्तो अघि मैले पानी देखाएको थिएँ नि वाटर वेभमा चाहिँ वाटर हो है मिडियम सो हाइजिनको भनाइअनुसार यही हाइजिनको कहानी हो सुन यो जुन कालो कालो पार्ट छ नि यो सुरुमा पोखै फेरि एकचोटि सुरुमा जब वेभ आएको थिएन ल यो कालो पार्ट सुन ध्यान दिएर यो कालो पार्ट स्पेस हो एकोर्डिङ टु हाइजिन त्यो स्पेसल होमोजेनियस मिडियमले बनेको पनि स्पेस छ सो यो कालो मिडियमलाई उसले के भनेको थियो कसले भन्छ के भनेको थियो इथर इथर ठिक छ मैले सुवेदीले एन्सर दिँदैछ सो इथर हुन्छ सो हाइजेनको भनाइअनुसार लाइट एउटा वेभ हो यो इथर नभए हुँदैन हो पनि त हेर्दै कालो भएर त देख्दै देखिँदैन नि त हो किन किनकि त चाहियो नि त सो यो इथरबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छ अरे हुन चाहिँ इथर भन्ने कुरो अहिलेसम्म डिटेक्ट गर्न सकेका छैनन् साइन्टिस्टहरूले कस्तो हुन्छ भनेर उसले भनेको चाहिँ छ बट डिटेक्ट हुन सकेको छैन धेरै एक्सपेरिमेन्ट गरे माइकलसन मोर्लेहरूले पनि गरे डिटेक्ट चाहिँ हुन सकेन अब सुन सो हाइजिनले के भन्छ भने यो इथर भन्ने मिडियम छ सो लाइट यो इथर हुँदै पास हुन्छ र त्यति मात्रै भनेन चुप लागेन त्यति मात्रै भनेर वेभ फ्रन्टहरू प्रोड्युस हुन्छ त्यो वेभ फ्रन्टहरूले वेभलेटहरू प्रोड्युस गर्छ अरे ले फेरि हेर है विचार गरेँ एउटा कुरो म फेरि एउटा भन्छु फेरि राम्रोसँग हेरेँ म फेरि सोध्दैछु एकचोटि विचार गर है स्लो मोसनमै देखाउँछु म क्वेसन सोध्दैछु सुन ध्यान दिएर अब म के भन्दैछु भने हाइजिनको भनाइअनुसार जस्ट अ मोमेन्ट अगेन सुन ध्यान दिएर हाइजिनको भनाइअनुसार हाइजिनले के भन्छ भने सुरुमा फर्स्टली लाइट सोर्स जुन हो त्यो सोर्सले सुरुमा वेभ फ्रन्ट निकाल्छ अरे पहिलो वेभ फ्रन्ट यो है पहिलो वेभ फ्रन्ट सुन ध्यान दिएर अनि यो वेभ फ्रन्टले चाहिँ यो वेभ फ्रन्टको हरेक पोइन्टहरूले फेरि नयाँ वेभ फ्रन्ट बनाउँछ अरे हेर त्यहाँ अर्को वेभ फ्रन्ट बनाएको देख्दैछ देखाउँछ देख्दैछ यो लु भन सुन्न ध्यान दिएर फेरि भन्छु म हाइजिनले के भन्छ वेभ फ्रन्ट बनाइसकेपछि पहिलो वेभ फ्रन्ट बनेपछि त्यो वेभ फ्रन्टको हरेक पोइन्टले नयाँ वेभ फ्रन्ट बनाउँछ अरे यहाँ नयाँ वेभ फ्रन्ट बनाइरहेको छैन यहाँ बाहिरपट्टि यो वेभ फ्रन्टहरू जुन फर्स्ट वेभ फ्रन्टले बनायो यो हरेक वेभ फ्रन्टको पार्टिकलहरूले बनायो यसलाई चाहिँ वेभलेट भन्छ के भन्छ अरे वेभलेट फेरि देखाउँछु है त म अब क्लियर हुन्छ जस्ट अ मोमेन्ट जस्ट यहाँ के भने एउटा सिङ्गल लाइटको झिल्को मात्रै हामी हेर्नु छैन नत्र दुई तिनवटा निक्लिहाल्छ नि त वेभ फ्रन्ट दुई तिनवटा वेभ फ्रन्ट निस्केपछि त्यसको दुई चारवटा वेभलेट हुन्छ नि त त्यही भएर एउटा मात्रै सिङ्गल झिल्को निकाल्छु है ल हेर यहाँ हेर राम्रोसँग विचार गरे गरेन सुरुमा निक्लेको वेभ फ्रन्टले यता अर्को वेभ फ्रन्टहरू बनाउँछ क्या त्यो वेभ फ्रन्टहरूलाई वेभलेट भन्छ तर ती वेभलेटहरू चाहिँ अति नै द्रुत गतिमा ट्राभल गर्छन् उसको थ्योरी यति नै हो द्याट्स इट उसले भनेको थ्योरी यति हो सक्यो हाइजेन प्रिन्सिपल नै सक्यो हाइजेन प्रिन्सिपल नै सक्यो हाइजेन प्रिन्सिपलले के भनेको थियो अरे फेरि भन्छु म एकोर्डिङ टु हाइजेन सोर्सहरूले सुरुमा वेभ फ्रन्ट प्रोड्युस गर्छ त्यो वेभ फ्रन्टको हरेक पोइन्टहरू
मेरो एउटा पोइन्ट भयो कतिवटा पोइन्ट छ होला यहाँ म सोध्दैछु भन्छ यहाँ कतिवटा पोइन्ट छ कसले भन्छ कतिवटा पोइन्ट छ होला यो वेभ फ्रन्टमा यो यसैमा भन न कतिवटा पोइन्ट छ होला इन्फाइनाइट पोइन्ट छ लाखौँ छ यहाँ सो यो लाखौँ पोइन्टहरू हरेक पोइन्टहरूले चाहिँ नयाँ वेभ फ्रन्ट बनाउँछ अरे यहाँनिर यिनीहरू यसरी गोलो गोलो वेभ फ्रन्ट बनाउँछ अरे क्या यो डोलो डोलो देखिरहेको छ नि सो यो वेभ फ्रन्टलाई चाहिँ के भन्छ अरे के भन्छ वेभलेट भन्छ र त्यो वेभलेटहरू चाहिँ लाइटको स्पिडमा एकदमै छिटो प्रोपागेट हुन्छन् अरे र यसरी लाइट पास हुन्छ अरे कहानी त्यो यस्तो कम्प्लेक्स कुराहरू एक्सप्लेन गरेको थियो महान साइन्टिस्ट हाइजेनले त्यसैले अब हाइजेनले यो कुराहरू पत्ता लगाइसकेपछि हाइजेनले आफ्नो उमा पब्लिस गरेको छ अभियसली पब्लिस गर्नै पर्छ विदाउट द्याट कसैले थाहा हुँदैन नोबडी विल एक्सेप्ट द्याट सो त्यो पब्लिस भएको पेपरको आधारमा पब्लिस भएको फाइन्डिङको आधारमा लेट मी सो यु हाइजेनले के भनेको थियो ल म एकजनालाई सोध्दैछु हाइजेनको कुराहरू के बुझ्यौ त तिमीहरूले र भन्दा हाइजिनको बारे के बुझ्यौ त तिमीहरूले अरे भर्खरै मलाई एउटा अहिले मेल आयो यो हुँदैछ है तपाईँको काम भनेर एउटा रिसर्चको ओके एनिवे के बुझ्यौ तिमीहरूले ल भन त मलाई कसले भन्छ ल एकजनालाई सोधौँ त कसलाई सोधौँ ल प्रभात थापाले हात उठाइरहेको छ प्रभात थापा ओके प्रभात थापा टेल मी वाट डिड यु अन्डरस्ट्यान्ड अहिलेसम्म हाइजिनको के कुरा बुझ्यौ तिमीले ल भन हाइजिन वाट अकर्डिङ टु हाइजिन कसरी लाइट प्रोपागेट हुँदो रहेछ ल भन त You don't know, then just don't waste my time. म भन्दैछु हाइजेनले चाहिँ के अरे लाइट वेभको आधारमा ट्राभल हुन्छ भनेर कन्सेप्ट दिएको थियो अनि फर्स्टमा चाहिँ पार्टिकलहरू वेभ फ्रन्ट प्रड्युस हुन्छ अनि त्यही वेभ फ्रन्टले चाहिँ फर्स्टको वेभ फ्रन्टले अरू त्यही वेभ फ्रन्टमा अर्को अरू वेभ फ्रन्टहरू प्रड्युस हुन्छ र त्यो सेकेन्डरी वेभ फ्रन्टहरूलाई चाहिँ वेभलेट्स भनेर भनिन्छ अनि यसरी नै वेभहरू प्रोपागेट हुन्छ भनेर भनेको थियो वाउ द्याट्स ग्रेट एक्ज्याक्टली त्यही नै थियो धेरै राम्रो ठिकै छ सो त्यति त याद भयो भइ नै हाल्यो त्यही हो यति लेख्यो भने पायो फोमा यो 5 मार्क्सको सम्म आउँछ हेर यो क्वेसन प्रत्येक एक्जाममा आएको छ अहिलेसम्म हाइजेन प्रिन्सिपल आउनु पनि पर्छ यो क्वेसन सोध्दैन भने त लाइटको च्याप्टरै केही नसोधे जस्तो हो नि त अब हाइजेन प्रिन्सिपल उनले नबुझ्नेहरूले के बुझ्दैन थाहा छ वाटर वेभ बुझ्दैन तिम्रो त्यो लाइटको वेभ त बुझ्ने नै भएन होइन साउन्ड वेभ बुझ्दैन केही नै बुझ्दैन त्यसो यो त एभ्रिथिङ इज दिस क्या वेभ जति छ एनर्जीको ट्रान्सफरको कुरो हाइजेन प्रिन्सिपल बाहेक अरू कसैले बताउनै सक्दैन सो यो स्योर क्वेसन हो यो एक्जाममा नसोध्ने भन्ने अप्सन नै हुँदैन स्क्रिन देख्दैछु मेरो स्क्रिन सेयर भएको छ ओके स्क्रिनमा अलिकति मेरो अर्कै कलर आइरहेको छ अहिले के भयो देखिँदैछ भने त ठिकै त होला अब वेभ फ्रन्टको बारे तिमीहरूलाई अरू कुरा भनौँ वेभ फ्रन्टको सेप चाहिँ सोर्स कस्तो छ त्यसमा डिपेन्ड गर्छ भन्नाले लाइक हुन्छ नि अब तिमीहरूको सोर्स चाहिँ माइलिम अब त्यो के अरे टिकटक लाइट जस्तो छ गोलो गोलो भने यस्तो खालको वेभ फ्रन्ट प्रोड्युस हुन्छ होइन तिमीहरूसँग चाहिँ त्यो डन्डी खालको होइन रड जस्तो चाहिँ लाइट छ यस्तो खालको सोर्स ट्युब लाइट जस्तो छ मानिम भने यस्तो खालको वेभ फ्रन्ट प्रोड्युस हुन्छ होइन तिमीहरू लाइट चाहिँ त मुनबाट आइरहेछ होइन जुनली रातमा चाहिँ मुनबाट लाइट आयो भने यस्तो खालको वेभ फ्रन्ट भन्छ क्या यो पनि हाइजेनले नै दिएको हो ल हेर त हाइजेन वाज अ ग्रेट जिनियस सो न्युटनलाई टक्कर दिने साइन्टिस्ट हो हाइजेन सो हाइजेनको कुराहरूमा अघि बढौँ ल लेखौँ टाइप्स अफ वेभ फ्रन्ट अहिलेसम्म हाइजेन प्रिन्सिपल लिएकै छुइनँ मैले जस्ट तिमीहरूलाई कन्सेप्ट मात्र दिँदैछु वेभ फ्रन्ट के हो
यो के हो त्यो के हो ल लेख वेभ फ्रन्टको टाइप लेख एउटा के लेख भने पहिला डेफिनेसन लेख देयर आर डिफरेन्ट सेप अफ वेभ फ्रन्ट डिपेन्डिङ अपन सेप अफ सोर्स अफ लाइट लाइटै नभनौँ वाटरमा पनि यो हुन्छ अब सोर्स भन्दै भयो क्या यो सबैमा काम लाग्छ जतिमा वेभ भनेर पढ्छौ नि तिमीहरूले त्यहाँ सबै यो काम लाग्छ हाइजिनको द्याट्स वाइ सोर्स मात्रै पनि लेखाएको छ बुकले लेख सम इम्पोर्टेन्ट सेप आर गिभन बिलो 1 नम्बरमा लेख स्फेरिकल वेभ फ्रन्ट यो सोधेको छ नि एक्जाममा स्फेरिकल वेभ फ्रन्ट लेख the wave front which is spherical in shape the wave front which is spherical in shape and produce from a point source a point source is called spherical wave front लेख यो ड्रइङ ड्र गर भनौँ न लेखाइ यो ड्र गर त स्फेरिकल वेभ यो एरो दिएको छ नि यो एरो भने चाहिँ सङ्केत मात्रै गरेको है यो डिस्टेन्स बराबर छ भनेर एरो नबनाए नि हुन्छ यति गोलो बनाइदिए हुन्छ द्याट्स इट अघि भर्खर हामीले हेरेको यही स्फेरिकल हो यो एरो जुन छ एरोको मतलब चाहिँ के अरे यहाँदेखि यहाँसम्म जति डिस्टेन्स छ नि सर्कल हो नि त त्यही भएर यहाँदेखि यहाँसम्म डिस्टेन्स त्यति छ यस्तो एरो भन्ने हुँदैन नि यो कुरा बुझ्नु वेभ फ्रन्ट गोलो गोलो हुन्छ द्याट्स इट बनाइदियो ल एरो नै बनाइदियो अलि राम्रो देखिन्छ कि एरो बनाउँदाखेरि ठिकै छ र यसले डिरेक्सन पनि बताइरहेको छ एरोको मतलब यतातिर जान्छ पनि भनिरहेको हो एरोको धेरै मिनिङ छ है यतादेखि यता यसरी जान्छ है यो बढ्दै बढ्दै जान्छ भनेर अघि भर्खर हेरेको होइन त हामीले यसरी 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 डिरेक्सन पनि बताउँदैछ है त यसले यो तिमीहरूले आफैले वाटर वेभहरू चेक गर्ने आज खाली टाइममा बाल्टीमा पानी हालेर फिल गर्ने क्या डु एक्सपेरिमेन्ट ओके नाउ लेख सिलिन्ड्रिकल वेभ फ्रन्ट अब यो सिलिन्ड्रिकल वेभ फ्रन्टमा चाहिँ तिमीहरूले के खसाउनु पर्छ होला यहाँ त एउटा गोलो ढुङ्गा खसायो हुन्छ बाल्टीमा यहाँ चाहिँ के खसाउने होला एउटा यस्तो सिलिन्ड्रिकल एउटा रडहरू खसाएर हेर त पानीमा यो खालको वेभ फ्रन्टहरू आउँछ ल लेख अघि के लेखेको थियो ठ्याक्कै त्यो मिलाएर लेख त्यसलाई के लेखेको थियो अघि Wave front which is spherical in shape लेखेको थियो हो अब ठ्याक्कै उल्टो स्फेरिकल which is के अरे वेभ फ्रन्ट which is cylindrical in shape and produce from के थियो produce from point source पोइन्ट सोर्सको ठाउँमा लिनियर सोर्स द्याट्स इट फिजिक्समा हामी अलि स्मार्ट भएर पढ्छौँ है एउटा भएन अर्कोलाई त्यसै आधारमा घोकिदिन्छौँ हामी अरूलाई कति चाहिँ गएछ फिजिक्स गाह्रो हुन्छ नि अर्को लेख प्लेन वेभ फ्रन्ट ए होइन यो फिगर बनाऊ यो सोधेको छ एक्जाममा फिगर बनाऊ भनेर स्फेरिकल वेभ फ्रन्टको फिगर बनाए एरो चाहिँ बनाइदिने यसले डिरेक्सन बताउँछ भनिरहेको छु मैले कता जान्छ र साइज पनि बताउँछ यसले बहुत कुरो बताउँछ यसले तर रियलमा चाहिँ गोल यस्तो मात्रै हुन्छ है वेभहरू यत्रो डल्लो डल्लो हुने भयो क्या यो चाहिँ डल्लो पनि भयो के भन्नु सिलिन्डर जस्तो हुने भयो यस लेखेको चाहिँ यसको मतलब सोर्स ल यो भयो होइन त अब लेखौँ प्लेन वेभ फ्रन्ट ल अहिलेकै ठाउँमा सिलिन्डरको ठाउँमा प्लेन लेख अनि सोर्समा चाहिँ कस्तो लेख्ने सोर्स चाहिँ कस्तो लेख्ने सोर्स चाहिँ इन्फिनाइट लेखौँ न इन्फिनाइट सोर्स यो सोधेको छ नि यो फिगर ड्र गर
अनफर्चुनेटली यो सबैभन्दा इम्पोर्टेन्ट टपिक हो यो क्लास 12 कै भए तापनि अनफर्चुनेटली म्याक्सिमम स्टुडेन्टले गर्दैनन् एक्जाममा तिनीहरूलाई यो गाह्रो लाग्छ बुझ्नै सक्दैनन् त्यो भएको छ बट लकिली योचोटि हामीलाई फाइदा के हो भने लास्ट इयर मलाई गाह्रो परेको थियो बुझाउनलाई बिकज हाम्रो क्लासमा गएर अलिकति उयो देखाउन कसरी गाह्रो भयो नि त यहाँ त अहिले कम्प्युटरबाट सिमुलेसन देखाइयो नि सो आई थिङ्क यो वर्ष सबैले इन्ट्रेस्टिङ पाउँछ ल अब लेख ल बल्ल आयो लेख हाइजिन प्रिन्सिपल यो आउँछ लङ क्वेसन 8 मार्क्समा आउन सक्छ है यो हाइजिन प्रिन्सिपल अब अघि चाहिँ व्हाट इज द कन्सेप्ट अफ हाइजिन भन्नु भने त्यो अघिको थियो नि हामीले लेखेको according to hygiene light is a mechanical wave which travels through a medium ether त्यो लेख्ने अब व्हाट इज हाइजिन प्रिन्सिपल भनेर लेख त व्हाट इज हाइजिन प्रिन्सिपल एक्सप्लेन भनेर लेख त्यहाँ साइडमा BBI भनेर लेख इम्पोर्टेन्ट छ भेरी भेरी इम्पोर्टेन्ट 10 टाइम्स आस्क भनेर के लेख्छ लेखौँ अब अघिकै कुराहरू दोहोऱ्याउनु पर्छ त्यो अघि चाहिँ लेखेको थियो नि एकोर्डिङ टु हाइजिन भनेर लेख त एकोर्डिङ टु हाइजिन त्यो के थियो लेख सबै सारा त इथरसम्म त्यो लेखिसकेपछि प्याराग्राफ चेन्ज गरेर हाइजिन पर्पोज्ड फलोइङ एजुम्सन हो है अनुमान हो यो एक्सपेरिमेन्ट गरे होइन यो अनुमान हो यो सबै एजुम्सन डाल्टन एजुम्सनहरू पढ्यो नि केमिस्ट्रीमा दे आर अब हेर अघि तिमीहरूले भनिसकेको है कसले प्रभात थापाले भनिसकेको थिए यो अघि त्यही कुरा हो अब अलि राम्रो ल्याङ्ग्वेजमा लेख्छौँ हामी त्यही आफ्नै ल्याङ्ग्वेजमा लेखे नि हुन्छ वाट एभर आफै अब मलाई आइहाल्छ भनेर भन्छ भने आफै लेखे नि हुन्छ लेख लेख source produce wavefront source produce wavefront source ले wavefront बनाउँछ comma each point of wavefront produce each point of wavefront produce secondary waves bracket ma wavelet produce wavelet लेखे हुन्छ ल wavelet लेख किन secondary wave लेख्छौ each wavefront produce wavelet अब तिमीहरूलाई मेरो ल्याङ्ग्वेज अलि चिप लाग्यो भने यु क्यान जस्ट यो घोक्न सक्छु म चाहिँ सिम्पल ल्याङ्ग्वेजमा बुझ्नलाई मात्र लेखेको आसान भाषामा अब यो सेकेन्डरी वेभ भनेको के हो वेभलेटै हो नि त सो लेख वेभलेट दोस्रो पोइन्टमा है वेभलेट स्प्रेड आउट स्प्रेड भनेको यसरी यसरी अघि देखेको होइन स्प्रेड यसरी छरिन्छ इन अल डिरेक्सन विथ स्पिड अफ लाइट अब यो लाइटै हो यो होइन अब लाइट भयो भने स्पिड अफ लाइटमा त भइहाल्छ नि विथ स्पिड अफ लाइट भयो दोस्रो हात दुइटा भयो नि हात दुइटा हालेँ म फेरि छुट्न सक्छु ल हात उठिसक्यो ल अब थर्डमा लेख अब सुन ध्यान दिएर अब के हुन्छ भने नि अब के भन्छ भने त्यो वेभ अरे अहिलेसम्मको स्टोरी हेर है त अहिलेसम्मको स्टोरी सोर्स थियो सोर्सले वेभ फ्रन्ट बनाएको थियो अरे यो वेभ फ्रन्ट हो नि यो बी चाहिँ वेभ फ्रन्ट हो है एबी वेभ फ्रन्ट हो अहिले म देखाउँछु हो यो वेभ फ्रन्टको हरेक पोइन्ट यहाँ अहिले धेरै पोइन्ट देखाउन सक्दिनँ म ABCDE गरेर 4वटा पोइन्ट देखाएँ मैले यो 4वटा पोइन्टले चाहिँ फेरि के गर्छ अरे वेभलेट बनाउँछ यो गोलो गोलो चाहिँ के हो वेभलेट हो
यो वेभलेट बनाउँछ अरे कतिवटा बनायो त यार 1 2 3 कतिवटा बनायो वेभलेट यो सबै सानो सानो गोलो हो यो गोलो चाहिँ वेभलेटहरू अब तिमीलाई लाग्ला सर यो गोलो छैन यता आधा मात्रै छ अब यो पुरै बनाउँदा भयो नि त तर किन बनाउनु पुरै कन्टेन्ट नराम्रो देखिन्छ नि त सो अहिलेसम्म हामीले के बुझ्यौँ यो वेभ फ्रन्ट एबी निस्किन्छ अरे एबीको हरेक पोइन्टबाट हैन हरेक पोइन्ट अघि त्यहाँ लेखे इच पोइन्ट अफ वेभ फ्रन्ट भनेको छ त्यहाँ इच पोइन्ट अफ वेभलेट भनेको हरेक पोइन्टबाट यसरी वेभलेट बन्छ अरे अनि यो वेभलेट चाहिँ लाइटको स्पिडमा कुद्छ अरे यहाँ भी पनि लेखिदिए होला सी भन्छ छैन यहाँ सी लेखिदिनु है अहिले भयो लेख्दा अहिलेसम्मको कहानी त्यति हो अब तेस्रो कहानी चाहिँ मैले भनेकै थिइनँ किनभने अलि त राख्नु पर्यो नि त त्यो वेभ फ्रन्ट यो जुन निस्क्यो नि यो वेभलेट निस्क्यो कतिवटा निस्क्यो छ म सोध्दैछु कतिवटा निस्क्यो 5वटा अहिलेको लागि देखाउनलाई 5वटा देखायो हैन सो यो 5वटा वेभलेट यो हो नि गोलो थर्ड पोइन्टले के भन्छ भने यो वेभलेटहरु 5वटा वेभलेटहरुको टेन्जेन्ट हेर्दा टेन्जेन्ट भनेको यो हैन यस्तो यहाँ टेन्जेन्ट भनेको के हो यो गोलो छ गोलोलाई यस्तो कोर्दिनु भनेको टेन्जेन्ट हो नि त हैन टच गरेर यो सबैको टेन्जेन्टले चाहिँ यसको डाइरेक्सन दिन्छ अरे ल हेरौँ है त म यसको टेन्जेन्ट लिन्छु है यो गोलो चाहिँ यसको टेन्जेन्ट लिएँ मैले ल यसको टेन्जेन्ट लिँदा यहाँ पुग्यो अब फेरि यसको अर्को आइहाल्यो फेरि यसको टेन्जेन्ट लिइहाल्नु पर्यो त फेरि अब खोइ लिँदा यो चाहिँ टेन्जेन्ट हो थाहा छ मलाई यो गोलो त टेन्जेन्ट पो हो त सो यो टेन्जेन्टले चाहिँ के दिन्छ अरे टेन्जेन्ट यता पनि टेन्जेन्ट हुन्छ है यो यता पनि टेन्जेन्ट छ के दिन्छ अरे यसले डाइरेक्सन दिन्छ अरे कता जाने हो वेभ यता जाने हो कि उँभो आकाशतिर जाने हो कि यसले दिन्छ लेख द टेन्जेन्ट अफ वेभलेट मैले आफ्नो सिम्पल भाषामा लेखेको छु बट वाट एभर यु लाइक आफ्नो तरिकाले लेख्यो यो घोक्दै हुन्छ जसलाई एक्ज्याक्ट लेख्न मन छ यसले यहाँबाट घोके पनि हुन्छ किनभने यो धेरै गाह्रो छ द टेन्जेन्ट अफ वेभलेट गिभ्स direction of propagation of light that's it यति नै हो सिद्धि हो अब फिगर ड्र गरेर दिस इज भेरी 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 इम्पोर्टेन्ट फिगर सबभन्दा इम्पोर्टेन्ट हो एक्ज्याक्टली यस्तै बनायो भने यहाँ लेख्न पनि नछुटाउने है यो यहाँ साइडमा लेख्नु यसले राम्रो दिएको छैन एबी भनेको के हो वेभ फ्रन्ट ल लेखा त ड्र गर सबले यो अर्को बुकमा राम्रो छैन यसैबाट ड्र गर जुम गर्दै मैले ल you can use compass गोलो बनाउन because they are यहाँ तल लेख्नु पर्छ है फिगर हाइजिन प्रिन्सिपल कन्स्ट्रक्सन हैन हाइजिन प्रिन्सिपल described by a point source युज गरेर यस्तो हुने नभए सिलिन्डर भएको भए कस्तो हुन्थ्यो होला यो सोर्स पोइन्ट नभएर सिलिन्डर भएको यस्तो बन्नु पर्थ्यो तिमीले यहाँ सिलिन्डर जस्तो बन्नु पर्थ्यो गोलोको ठाउँ यहाँ सिलिन्डर बनाउनु पर्थ्यो के यो सिलिन्डर बनाउनु पर्थ्यो यस्तो बनाउनु पर्थ्यो ल पहिले यो ड्र गरिसक त अनि यो लेख्न नबिल्ने यहाँ एबी भने के लेख्ने एबी भने नेक्स्ट पेजमा लेखिदिएको छ होला आई थिंक खोज्दैन एनीवे फिगर ड्र गरिसकेको थिएँ थिएन है ड्र गरिसक्नेहरूले हात उठा त धेरैले छैन ल ओके होइन गरिसकेको छ ल ठिक छ फिगर ड्र भइसक्यो ओके फाइन सो यहाँ तल के लेख्ने अरे क्याप्सनमा के लेख्ने भने हाइजेन्स प्रिन्सिपल described by using point source यार यो सानो थोप्लो टिकटक लाइट जस्तो
त्यसलाई के भन्छ फेसलाई रिङ लाइट पो भन्छ होला त्यस्तै भन्छ एनीवे सो यो हो हाइजिन प्रिन्सिपल अब तिमीहरूले लेख्न छुटाउनु नहुने कुरा भनेको चाहिँ तल लेखिदियो त यहाँ लेखिदियो हल्का इन फिगर AB is the first wave front primary wave front भन्दै छ उले हामी चाहिँ के लेख्छौं फर्स्ट वेभ फ्रन्ट नि प्राइमरी वेभ फ्रन्ट लेख्नु हुन्छ फर्स्ट भनेको प्राइमरी हो सुरुमा प्राइमरी स्कुल पढ्ने हो नि त्यसपछि सेकेन्डरी फर्स्ट वेभ फ्रन्ट अल लेख A dash B dash is tangential surface ब्रैकेट में लेखा सेकेंडरी वेव फ्रंट नया वेव बनाउनु धेरै नै वेव फ्रंट भएन गोलो नयाँ बनाएन त्यसैले यो सेकेंडरी वेव फ्रंट दोस्रो वेव फ्रंट हो अब लेखा small a, small b, small c, small d, small e are some sample point of primary wave front a to which primary wave front a to which wavelet are produced wavelet in a wavelet हो सानो wavelet are produced ब्रैकेट में indicated by dash circle यो dash circle हो indicated by dash circle dash circle so wavelet लाई चाहिँ dash circle ले दिएको छ है त सिद्धियो that's it अब सिद्धियो पायो 5 मार्क्स तिमीहरुले तर के हुन्छ भने 8 मार्क्स को सोध्यो भने अलिकति एक्स्ट्रा कोही पनि आउँछ है के आउँछ म देखाउँछु कति टाइम भयो धेरै भयो कि टाइम ओ धेरै भइसक्यो टाइम ओहो कसैले भएन हेर त यिनीहरु सरहरु आइसक्नु भयो कि जस्ट अ मोमेन्ट सर खाली छ यसपछि ए अहिले खाली थियो ए ब्रेक होला अहिले हो सर ए ल टाइम धेरै गयो ब्रेक तिमीहरुको ल त ल म छोडे आज यति नै यो राम्रोसँग पढाउने त भोलि म यो एक्सटेन्ड गर्न आउँछु सुरुमै अनि त्यो वाटरमा त्यो बाल्टीमा पानी हाल्दै एक्सपेरिमेन्ट पनि गर्छौ तिमीहरुले गर